मैं पछिल्लो भिडियो में सोधे प्रश्न को उत्तर दिभक राम कुमार, सुलभ भंडारी, टीका यादव, के फ्रेजा, लक्ष्यराज बिस्ता, चर्चित भूषल, कुल गौतम, रिजन झा, डीएस डोय, डीके सहनी, प्रदीप, सुजन भुडा, विपिन खटका, गेमिंग विथ एस, वहाँ धीरे धीरे बधाई। प्रश्न नंबर एक, क्यूआर कोड प्रयोग करने नेपाल को पहिलो बैंक कुन हो? अप्सन ए एवरेस्ट बैंक, अप्सन बी कुमारी बैंक, अप्सन सी नबिल बैंक, अप्सन डी हिमालय बैंक। यसको सही उत्तर हुन्छ अप्सन सी नबिल बैंक। प्रश्न नंबर दुई, झिझिया नाच कुन जाति में प्रचलित छ? अप्सन ए शर्मा, अप्सन बी राई, अप्सन सी थारू, अप्सन डी मगर। यसको सही उत्तर हुन्छ अप्सन सी थारू। प्रश्न नंबर तीन, नेपाल के कुन जिला भारत को नक्सासंग मिल्दोजुल्दो छ? अप्सन ए धनकुटा, अप्सन बी बागलुंग, अप्सन सी चितुवन, अप्सन डी शंखुवासभा। यसको सही उत्तर हुन्छ अप्सन डी शंखुवासभा। प्रश्न नंबर चार, नागेश्वर गुफा कुन जिला में पर्दछ? अप्सन ए अर्काखाँची, अप्सन बी इलाम, अप्सन सी डोल्पा, अप्सन डी झापा। यसको सही उत्तर हुन्छ अप्सन अर्काखाँची। प्रश्न नंबर पाँच, नेपालको ताजमहल कुन जिल्लामा पर्छ? अप्सन ए धनकुटा, अप्सन बी झापा, अप्सन सी इलाम, अप्सन डी पाल्पा। यसको सही उत्तर हुन्छ अप्सन डी पाल्पा। प्रश्न नंबर छ, मुलुकै सबैभन्दा बढी विद्युत चुहावट हुने जिल्ला कुन हो? अप्सन ए बर्दिया, अप्सन बी सुनसरी, अप्सन सी पाँच थर, अप्सन डी सोलुखुम्बु। यसको सही उत्तर हुन्छ अप्सन ए बर्दिया। प्रश्न नंबर सात, एसियाको सबैभन्दा ठुलो प्रवेश द्वार कहाँ रहेको छ? अप्सन ए काठमाडौँ, अप्सन बी चीन, अप्सन सी वीरगंज, अप्सन डी जनकपुर धाम। तपाईहरु पनि आफ्नो यी सब अकाउन्ट डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियो अवश्य हेर्नु होला, यसको लिंक कमेन्ट बक्समा छ। यसको सही उत्तर हुन्छ अप्सन डी जनकपुर धाम। प्रश्न नंबर आठ, सूर्यलाई कुन यन्त्रबाट हेर्न सकिन्छ? अप्सन ए टेलिस्कोप, अप्सन बी एक्सरे टेलिस्कोप, अप्सन सी हेलिस्कोप, अप्सन डी रेडियो टेलिस्कोप। यसको सही उत्तर हुन्छ अप्सन सी हेलिस्कोप। प्रश्न नंबर नौ, मदन ताल कुन जिल्लामा पर्दछ? अप्सन ए पाल्पा, अप्सन बी खोटाङ, अप्सन सी भोजपुर, अप्सन डी इलाम। यसको सही उत्तर हुन्छ अप्सन ए पाल्पा। प्रश्न नंबर दस, चमत्कारिक नदी भनेर नेपालको कुन नदीलाई भनिन्छ? अप्सन ए त्रिशूली, अप्सन बी कालीगण्डकी, अप्सन सी भेरी, अप्सन डी अरुण। यसको सही उत्तर हुन्छ अप्सन बी कालीगण्डकी। प्रश्न नंबर एघार, कति हेक्टरसम्म पानी जमेको स्थानलाई ताल भनिन्छ? अप्सन ए तीन हेक्टर, अप्सन बी चार हेक्टर, अप्सन सी पाँच हेक्टर, अप्सन डी छ हेक्टर। यसको सही उत्तर हुन्छ अप्सन डी छ हेक्टर। प्रश्न नंबर बाह्र, गुणकाम देवले प्रचलनमा लागेको मुद्रालाई के भनिन्छ? अप्सन ए गुनाङ, अप्सन बी मनाङ, अप्सन सी पन, अप्सन डी रुपैया। यसको सही उत्तर हुन्छ अप्सन ए गुनाङ। प्रश्न नंबर तेह्र, नेपालमा कति वर्ष गोपाल वंशले शासन गरे? अप्सन ए 521 वर्ष, अप्सन बी 602 वर्ष, अप्सन सी 644 वर्ष, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए 521 वर्ष। प्रश्न नंबर चौध, कुन जनावरले शुद्ध पनि आफ्नो आँखा खुला राख्छ? अप्सन ए हात्ती, अप्सन बी सिंह, अप्सन सी बादर, अप्सन डी गोई। यसको सही उत्तर हुन्छ अप्सन डी गोई। प्रश्न नंबर पन्ध्र, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? अप्सन ए बाघ, अप्सन बी भालु, अप्सन सी गाई, अप्सन डी हरिण। यसको सही उत्तर तपाईँहरू कमेन्ट गर्नुहोला। सधैँ यस्तो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।